जेल सुधारमा हामी जेलमा बस्ने कैदी साथीहरूको कैदीबन्दी साथीहरूको बस्ने वातावरण राम्रो बनाउने उहाँहरूको श्रमको सदुपयोग हुने स्थिति बनाउने उहाँहरूको मानसिक र शारीरिक स्वास्थ्य पनि राम्रो बनाउने र उहाँहरूलाई रूपान्तरण गर्ने फेर्ने दिशामा अभियान चलाउन खोजिराखेका छौँ। त्यसै अन्तर्गत एउटा कदम हो हाम्रो जेलभित्र पनि ध्यान शिविरहरू चलाउने र सबै कैदीबन्दी साथीहरूलाई ध्यान विधिद्वारा ध्यान अभ्यास गराउने। तसर्थ बावजात मनलाई हेर्ने विधि हो विपसना। तपाईँहरूले अभ्यास गर्नु, कसैले एकपल्ट गर्नु, कहिले अर्को पटक पनि गर्नुभयो, दिनदिनै अभ्यास गर्नु, तपाईँहरूको समय हुन्छ। हामीले बाहिर अहिले मन्त्रालयहरूमा यो विपसना शिविर सिकाउन दिएर विपसना विधि सिकाउन पाएको छैनौँ, किनभने यसले अलिकति समय लाग्छ होइन। हामीले यत्रो छोटो विधिद्वारा त्यहाँ ध्यान अभ्यास गरिराखेका छौँ मन्त्रालयहरूमा हाम्रो पुलिस अफिसरहरूलाई, तर यो चाहिँ एकदम राम्रो विधि हो, तपाईँहरूले पर्याप्त समय लाएर गर्न सक्ने विधि हो। त्यस कारणले तपाईँहरूले यो अब दिनदिनै अभ्यास गर्नुपर्छ। यो अर्काको लागि गरिदिनु त होइन नि, जहाँ हाम्रो बच्चा बच्चीहरू आउने भन्छौँ नि पढ भनेर भनेको उनीहरूलाई रिस उठ्छ पहिला पहिला होइन, तर चाहिँ त्यो त उनीहरूको लागि हुन्छ नि। यसले सो अनुशासित बन्नुभयो भने, तपाईँहरू राम्रो बन्नुभयो भने फाइदा तपाईँहरूलाई नै हो। त्यस कारणले गर्दाखेरि यो ध्यान जो विपसना ध्यान विधि तपाईँहरूले सिक्नु भएको छ, यो ध्यान विधिद्वारा अभ्यासमा साधनामा लाग्नुहोस्। तपाईँहरू हरेक दिन अभ्यास गर्नुहोस् होइन, र त्यसले निश्चित रूपमा तपाईँहरूमा रूपान्तरण आउँछ। यसले तपाईँहरूलाई जेल छोडेर गइसकेपछि राम्रो जीवन बनाउन बिताउन, हिजो तपाईँहरूले अरूले भन्दा विविध कारणले, म त्यत्र जान्न चाहन्न, अपराध वा गलत काम केही गर्नुभयो, तर अब तपाईँ जाँदाखेरि चाहिँ अरूभन्दा तपाईँ राम्रो हुनुहुन्छ, यो तपाईँले अभ्यास गरिराख्नुभयो भने। त्यस कारण त्यस्तो एउटा नमुना असल मान्छे बन्ने प्रक्रियामा यो ध्यान अभ्यासले तपाईँहरूलाई सहयोग पुर्याउनेछ। अब त्यसमा तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला। अरू कुराको हकमा त हामी अहिले सिङ्गो देशलाई यो राजनीतिक परिवर्तन जे भयो त्यो राजनीतिक परिवर्तन राजनीतिक क्षेत्रका अधिकार प्राप्तिमा मात्रै सीमित हुनु हुँदैन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सिङ्गो समाजको रूपान्तरण गरिनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, खानेपानी होइन, यो सबै चाहिँ जनताले आधारभूत आवश्यकता पुरा गरेर नयाँ जीवन पाउनुपर्छ।